नमस्कार। आज हामी प्रथम विश्वयुद्धको बारेमा छोटो अध्ययनको लागि तयारी गरिरहेका छौँ। यसमा हामीले यहाँ तपाईँले देख्नुभएको हरेक व्यक्तिको बारेमा, यहाँ देखिएको नक्साको बारेमा र यहाँ देखिएका यी देशहरूको बारेमा हामी डिटेलमा कुराकानी गर्नेछौँ र प्रथम विश्वयुद्धको छोटो परिचय, यसका कारणहरू, यसको परिणाम, यसको घटनाक्रमहरू र प्रथम विश्वयुद्धमा नेपालको भूमिकाको बारेमा कुराकानी गर्नेछौँ। प्रथम विश्वयुद्ध सुरु गर्नको लागि हामी सबैभन्दा पहिला यसको इन्ट्रोडक्सन पार्टबाट जान्छौँ। प्रथम विश्वयुद्ध यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो मानव इतिहासमा एकदमै धेरै एक्सपेन्सिभ र टेरिफाइङ वार। यो 28 जुलाई 1914 देखि सुरु भएर 28 जुन 1919 गएर समाप्त भएको थियो। यो प्रथम विश्वयुद्धमा 36 नेसन्सहरू 36 वटा राष्ट्रहरू डाइरेक्टली इन्भल्भ भएका थिए भने अरू धेरै राष्ट्रहरू इन्डाइरेक्टली यसमा इन्भल्भ भएका थिए र विश्वभरि एकदमै ठुलो परिणामको दहनजनको क्षति भएको थियो। यो युद्ध जमिनमा पनि लडियो, यो युद्ध समुद्रमा पनि लडियो, यो युद्ध आकाशमा पनि लडियो, विभिन्न साधनहरू मार्फत। प्रथम विश्वयुद्धको लागि विभिन्न देशहरूले मिलिटरी अलायन्सेस पनि बनाएका थिए। यो सैन्य गुटहरू पनि बनाएका थिए। जस्तै हामीले यहाँ देख्न सक्छौँ, यो एलाइज पावर, अर्को एक्सिस पावर। फ्रान्स, ब्रिटेन, रसिया, इटाली, बेल्जियम, चाइना, जापान, युएसए यिनीहरूको एउटा समूह थियो। युद्धको लागि एउटा समूह बनेको थियो जसलाई एलाइज पावर भनिन्थ्यो। यसै गरी जर्मनी, अस्ट्रिया, हङ्गेरी, टर्की यिनीहरूको अर्को समूह थियो जसलाई एक्सिस पावर भनिन्थ्यो। यो त हाम्रो प्रथम विश्वयुद्धको सर्ट इन्ट्रोडक्सन भयो। अब यस बाहेक अरू कुराहरू हामी यहाँ हेरौँ है त। यसका कारणहरू के थिए त? तपाईँहरूले यहाँ कारणहरू देख्न सक्नुहुन्छ। 7 वटा कारणहरू छन्। प्रथम विश्वयुद्धका धेरै कारणहरूमध्ये आज हामी यी प्रमुख 7 वटा कारणको बारेमा कुराकानी गर्छौँ। पहिलो कारणको रूपमा यहाँहरूले देख्न सक्नुहुन्छ ग्रुपिजम अफ युरोपियन कन्ट्रिज। युरोपियन देशहरू जुन छन् तिनीहरूको बिचमा गुटबन्दी भएको थियो। युरोपमा गुटहरू बनेका थिए। त्यसको बारेमा कसरी बनेका थिए त्यसको डिटेलमा हामी एकछिनमा फेरि पढ्छौँ। दोस्रो नम्बरमा छ एक्सट्रिम नेसनलिजम एन्ड मिलिटरिजम। त्यति बेला युरोपमा, खास गरी युरोपमा यो अतिराष्ट्रवाद, उग्र राष्ट्रवाद सुरुवात भएको थियो। त्यति नै समय सैन्यवाद पनि सुरु भयो। आर्मीको सङ्ख्या एकदमै धेरै बढाउने कम्पिटिसन पनि सुरु भयो। यसै गरी तेस्रो नम्बरमा इम्पेरियलिजम एन्ड कोलोनियलिजम भनेको छ। यसमा यो भनेको के त भन्दा त्यति बेला साम्राज्यवादको पनि विस्तार भएको थियो। साम्राज्यवाद, यसै गरी उपनिवेशवाद पनि प्रथम विश्वयुद्धका कारणहरू थिए। यसै गरी रोल अफ न्युज पेपर्स भनेको छ। त्यति बेलाको न्युज पेपरहरूको भूमिका पनि एकदमै डरलाग्दो थियो, जसको कारणले प्रथम विश्वयुद्ध हुन पुग्यो। अनि बाल्कन क्राइसिसको बारेमा पनि कुराकानी गर्छौँ। बाल्कन क्राइसिस भनेको यो बाल्कन क्षेत्रमा भएका देशहरू, तिनीहरूको बिचमा एक किसिमको विवाद थियो। त्यो तनाव थियो त्यो बाल्कन रिजनमा, बाल्कन प्रायद्वीपको जुन देशहरू छन् त्यसमा। अनि त्यसले प्रथम विश्वयुद्ध जन्मिनको लागि सहयोग पुर्यायो। यसको बारेमा डिटेलमा हामी एकैछिनमा कुराकानी गर्छौँ। यसै गरी नम्बर 6 मा हामी के कुराकानी गर्छौँ भन्दा रिबेलियस फिलिङ अफ बोस्निया एन्ड हर्जगोभिना। बोस्निया हर्जगोभिनाको विद्रोही भावना, उनीहरूमा किन विद्रोहको भावना पैदा भयो, यसले कसरी प्रथम विश्वयुद्ध हुन पुग्यो, यसको बारेमा पनि हामी डिटेलमा कुराकानी गर्छौँ।
अनि इमिडिएट कज अर्थात् तत्कालीन कारण के थियो त? कुन घटना घटेर प्रथम विश्वयुद्ध सुरु भयो त? त्यसको बारेमा पनि हामी एकदम वान बाई वान हामी स्टडी गर्छौँ। सबैभन्दा पहिला हामी ग्रुपिजम अफ युरोपियन कन्ट्रिजको बिचमा त्यो युरोपका वेस्टर्न युरोपका कन्ट्रीहरूको बिचमा यो ग्रुपिजम कसरी भएको थियो, के कारणले त्यहाँ गुटबन्दी सुरु भयो र त्यो गुटबन्दीको कारणले प्रथम विश्वयुद्ध कसरी भयो त हामी डिटेलमा कुराकानी गर्छौँ। अब ग्रुपिजम अफ युरोपियन कन्ट्रीभित्र हामीले यति कुराहरू थाहा पाउनुपर्छ। जर्मनीको युनिफिकेसन भएको थियो। जर्मनी पहिला सानो थियो, पछि ठुलो भयो। यसको बारेमा हामी एकैछिनमा पढ्छौँ है त। जर्मनीको युनिफिकेसन अफ इटाली, अटो फन बिस्मार्कको बारेमा हामीले थाहा पाउनुपर्छ। विलियम फर्स्टको बारेमा, पोलिसी अफ इम्पेरियलिजमको बारेमा, एनेक्सेसन अफ एल्सेस एन्ड लोरेन अफ फ्रान्सको बारेमा कुराकानी गर्नुपर्छ। ट्रिपल अलायन्सको बारेमा कुराकानी गर्नुपर्छ। डाउनफल अफ बिस्मार्कको बारेमा कुराकानी गर्नुपर्छ। यसरी ट्रिपल इन्टेन्टको बारेमा कुराकानी गर्नुपर्छ। यी सबै कुराहरू पढिसके पछाडि युरोपियन कन्ट्रिजमा ग्रुपिजम कसरी सुरु भएको थियो र त्यो ग्रुपिजमको कारणले प्रथम विश्वयुद्ध कसरी हुन पुग्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यहाँ युनिफिकेसन अफ जर्मनीको थोरै हेरिहालौँ। यो जर्मनीको युनिफिकेसन, जर्मनीमा एकीकरण भयो। एउटा सानो, जस्तै नेपालको एकीकरण गोर्खा राज्यबाट सुरु भएर विशाल नेपाल बनेको जस्तै जर्मनी पनि प्रसियाबाट अनि अरू चाहिँ राज्यहरूलाई एकीकृत गर्दै गर्दै पछि ठुलो जर्मनी बन्न पुग्यो। हामी यहाँ दुईजना व्यक्तित्वको बारेमा हामी यहाँ देख्न सक्छौँ, बिस्मार्क र विलियम फर्स्ट। यी विलियम फर्स्ट भने यो प्रसिया जहाँबाट एकीकरण सुरुवात भएको थियो त्यहाँका राजा थिए। पछि यो युनिफाइड जर्मनीको पहिलो सम्राट हुन पुग्यो। अनि बिस्मार्क पनि के थिए त भन्दा, बिस्मार्क चाहिँ त्यो प्रसियाको पहिला प्राइम मिनिस्टर थिए। अनि त्यस पछाडि यिनीहरू दुईजना मिलेर ठुलो जर्मनी बनाए। त्यो बनाइसके पछाडि बिस्मार्क बिकेम द फाउन्डर एन्ड फर्स्ट चान्सलर अफ जर्मन एम्पायर। अनि बिस्मार्क र विलियम फर्स्टको बारेमा हामीले कुराकानी गऱ्यौँ। यसरी जर्मनीको एकीकरण भएको थियो, सानोबाट ठुलो भएको थियो, फैलिँदै गएको थियो। यसै गरी इटाली पनि त्यसरी नै फैलिँदै गएको थियो। यो सर्दिनिया भन्ने किङडम छ, यो सर्दिनियाबाट एकीकरण सुरु भएको थियो। यहाँ दुईजना व्यक्तित्व यहाँहरू देख्न सक्नुहुन्छ, क्याबो र इमानुएल। हामीले यसमा देख्न सक्छौँ युनिफिकेसन अफ इटाली, इटालीको एकीकरण कसरी भएको थियो भनेर। यो इटाली पनि पहिला सानो राज्यबाट अनि यो विस्तार हुँदै हुँदै ठुलो देश बन्न पुगेको थियो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ किङडम अफ सर्दिनिया भन्ने यहाँबाट इटालीको एकीकरण सुरु भएको थियो। क्याबोर भन्ने थियो सर्दिनियाका प्रधानमन्त्री थिए, इमानुएल त्यहाँका किङ थिए। पछि दुवैजनाको प्रयासबाट देश ठुलो बन्यो अनि इटाली ठुलो देश बन्न पुग्यो। यसरी हामीले के थाहा पायौँ भन्दा, इटाली पनि सानोबाट ठुलो हुँदै गएको थियो। अब जर्मनी पनि ठुलो हुँदै गएको, यसै गरी इटाली पनि ठुलो हुँदै गएको, आफ्ना सीमा चाहिँ विस्तार गर्दै गएको, यो कन्डिसन थियो त्यति बेला। अनि यति नै बेला के भयो त भन्दा, तत्कालीन जर्मनीका चान्सलर अटो फन बिस्मार्क, जुन हामीले भर्खरै कुराकानी पनि गऱ्यौँ, अनि उनको क्यारेक्टर पनि कस्तो थियो त भन्दा, ऊ त चान्सलर भइहाले। चान्सलर भइसके पछाडि पनि अलि बढी एग्रेसिभ थिए नि। अनि उनले कुनै पनि समस्याको समाधान चाहिँ नि कुनै भाषणबाट, कुनै आदर्शबाट, कुनै चाहिँ नि मेजोरिटीको डिसिजनबाट हुन सक्दैन, ताकि यो ब्लडबाट अनि तरबारबाट मात्रै हुनसक्छ भनेर उनको विचार त्यस्तो किसिमको थियो। उनले युद्धलाई प्रश्रय दिए, त्यसैले उनलाई इतिहासकारहरू के भन्छन् भन्दा द म्यान अफ ब्लड एन्ड द म्यान अफ आइरन। ऊ आफ्नो विचारमा स्ट्रङ पनि थिए र उनी चाहिँ नि वारलाई उनले चाहिँ नि प्रायोरिटी दिएको भएर उनलाई द म्यान अफ ब्लड पनि भन्छ।
यसै गरी विलियम फर्स्ट अघि हामीले कुराकानी गरिहाल्यौँ, यो जर्मनीको चाहिँ नि पहिलो इम्पेयर, रसियाबाट ठुलो जर्मनी बनाए अनि ठुलो जर्मनीको चाहिँ नि यिनी पहिलो राजा बनाउँथे, अब इम्पेयर सम्राट बने। अनि हामी यहाँ पोलिसी अफ इम्पेरियलिजमको पनि हामी कुराकानी गर्छौँ। यो पोलिसी अफ इम्पेरियलिजम अर्थात् यो चाहिँ नि के भन्दा यो साम्राज्यवादी नीति हो। यो साम्राज्यवादी नीति भनेको अब तपाईँहरूले यो चित्रमा देख्न सक्नुहुन्छ, यो सबै मै कब्जा गर्छु, मेरै प्रभुत्व रहोस् भन्ने किसिमको पोलिसी हो। यो यहाँ देख्नुहुन्छ यी मान्छेहरूले ठुलो क्षेत्र उनीहरूले ओगटेका छन्। अनि यसलाई के भनिन्छ भन्दा अ पोलिसी इन विच अ स्ट्रङ नेसन सिक्स टु डोमिनेट अदर कन्ट्रिज पोलिटिकल्ली, सोसियल्ली अर इकोनोमिकल्ली। अरू देशहरूलाई आफ्नो अधीनमा राख्ने, त्यसलाई राज्य गर्ने होइन कि आफ्नो नियन्त्रणमा राख्ने होइन कि त्यहाँ राजनीतिक रूपमा, त्यहाँ चाहिँ नि सामाजिक रूपमा, आर्थिक रूपमा अनि त्यसमा आफ्नो प्रभुत्व जमाउने हो। त्यसलाई त्यो कन्ट्रीहरूलाई चाहिँ नि डोमिनेट गर्ने, त्यो कन्ट्रीहरूमा चाहिँ नि आफ्नो फैलावट विस्तार गर्ने, यसलाई पोलिसी अफ इम्पेरियलिजम भनिन्छ। अब युरोपमा त्यो दुईवटा देशहरू जुन आफू चाहिँ नि एकीकृत भए, जस्तै सानो ठाउँ प्रसियाबाट जर्मनी ठुलो बन्यो, यसै गरी चाहिँ नि इटाली पनि सर्दिनियाबाट ठुलो बन्यो। त्यस पछाडि दे एडप्टेड द पोलिसी अफ इम्पेरियलिजम। अब सानोबाट ठुलो त भयो, अझै ठुलो बनाऊ भन्ने उनीहरूको त्यो नीति पनि अवलम्बन गरे। एज अ रिजल्ट फर्स्ट वर्ल्ड वार हुन पुग्यो। यसै गरी अब यहाँ अर्को महत्त्वपूर्ण पोइन्ट के छ भन्दा एनेक्सेसन अफ एल्सेस एन्ड लोरेन अफ फ्रान्स भनेको छ। यो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, फ्रान्स र जर्मनीको बिचमा त्यो हल्का लाइन राखेको, मधुरो लाइन राखेको दुईवटा ठाउँहरू छ। त्यसमा यो एल्सेस र लोरेन हो। यो ठाउँहरू, यो एल्सेस र लोरेन चाहिँ नि पहिला फ्रान्सको ठाउँ हो। यो फ्रान्सको ठाउँलाई अब जर्मनीले खोसेर लिइदियो। यहाँ अब जर्मनी र फ्रान्सको बिचमा अलि अगाडिदेखि नै दुश्मनी पनि थियो। अनि एज अ रिजल्ट उनीहरूले के गर्दै, जर्मनीले गएर फ्रान्सको दुईवटा जग्गा एल्सेस र लोरेन उसले खोसेर लिइदियो। खोसेर लिइदिइसके पछाडि फ्रान्स र जर्मनीको बिचमा अब तिक्तता बढ्न थाल्यो। आपसमा उनीहरू चाहिँ नि दुश्मन हुन थाल्यो। अब फ्रान्सले म बदला लिन्छु भनेर उसको बदलाको भावना पनि आयो। अब उतातिर जर्मनीलाई मैले खोसेर त लिएँ, अब फेरि फ्रान्सले बदला लिन्छ कि भनेर उसलाई डर पनि भयो। अनि आफ्नो तयारी गर्न थाले। अल्टिमेटली द्याट इन्भाइटेड द वार। यसै गरी अब ट्रिपल अलायन्सको कुराकानी हामी यहाँ गरौँ। अब जब जर्मनीलाई डर भयो, फ्रान्सको जग्गा त खोसेर लिइहाल्यो, अब यस पछाडि अब के गर्ने त? अनि अब आफू पनि डर हुनु पर्यो। त्यस पछाडि बिस्तारै अब जर्मनीले आफ्नो साथीहरू, आफ्नो विचार मिली साथीहरूको एउटा समूह बनाउँछ। अस्ट्रिया हङ्गेरी र इटालीसँग गएर उसले एउटा सम्झौता पनि गर्छ। अर्थात् यो तीनवटा देशहरूको एउटा समूह बन्छ, ग्रुप बन्छ। यसलाई जर्मनी, इटाली, अस्ट्रिया हङ्गेरी बिचको एग्रिमेन्ट पनि भन्छौँ। यसलाई हामीले छोटकरीमा ट्रिपल अलायन्स अर्थात् त्रिपक्षीय सम्झौता भन्छौँ यसलाई हामीले। अब युरोपमा हामीले के देख्न सक्छौँ भन्दा यहाँबाट अब ग्रुपिजम सुरु भयो। देशहरूको बिचमा ग्रुपिजम सुरु भयो। जर्मन चान्सलर बिस्मार्कको चाहिँ नि उसको कर्तृत्व, उसको काम हो यो फ्रान्सको जग्गाहरू खोसेर लिने, त्यस पछाडि आफ्नो समूह बनाउने, ट्रिपल अलायन्स बनाउने। अब फ्रान्सलाई एक्लै बनाउने उसको विचार के थियो? फ्रान्सलाई एक्लै बनाएर फ्रान्स पछि चाहिँ नि दुःख पाएर उसले सरेन्डर गरोस्, फ्रान्सलाई जित्न सकियोस् भन्ने उसको चाहिँ विचार थियो। तर पछि के भयो, 1990 मा आउँदाखेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ विलियम सेकेन्ड जर्मनीमा नयाँ इम्पेरर आइपुगे। अघि नै हामीले पढाएको थियौँ विलियम फर्स्ट, तिनका नाति चाहिँ नि अब जर्मन इम्पेरर बन्न आइपुगे, जर्मनका किङ बन्न आइपुगे। अनि उनले बिस्मार्कलाई पोस्टबाट हटाइदिए। कुरा कहिलेको थियो? 1890 को कुरा थियो।
अब बिस्मार्क पोस्टबाट हटिसके पछाडि सबैभन्दा बढी खुसी को भयो त भन्दा फ्रान्स हुन गयो। अब अगाडि चाहिँ नि फ्रान्सलाई निकै दुःख दिएको, फ्रान्सले एकपटक ट्राई पनि गरेको थियो, जर्मनीले जस्तै मैले पनि ग्रुपिजम गर्छु भन्ने उसलाई लागेको थियो। अटो von बिस्मार्कले त्यो हुन दिएका थिएनन्। अटो von बिस्मार्क अब पोस्टबाट हटिसके पछाडि अब फ्रान्सलाई पनि मौका मिल्यो। त्यस पछाडि अब फ्रान्सले पनि के गर्न सक्छ त भन्दा उसले अब म पनि ग्रुप बनाउँछु भनेर ग्रुप बनाउन सुरु गर्यो। यो फ्रान्स, ब्रिटेन र रसिया बीच फेरि अर्को एउटा गुटबन्दी भयो। यसलाई हामीले ट्रिपल इन्टेन्ट भन्छौँ। यसरी हामीले वेस्टर्न युरोपमा के देख्न सक्छौँ त भन्दा प्रष्ट रूपमा दुईवटा विरोधी समूह, विरोधी गुटहरू हामी देख्न सक्छौँ। यिनीहरू बने, एउटा ग्रुपमा जर्मनी, अस्ट्रिया हङ्गरी, इटाली बस्यो भने अर्को ग्रुपमा फ्रान्स, ग्रेट ब्रिटेन र रसिया बने। अब यो सबै भइसके पछाडि, यो ग्रुपिजम सुरु भइसके पछाडि तपाईँले नम्बर 10 मा हेर्नुहोस् त, युरोपियन पावर्स वर डिभाइडेड इन्टु टु होस्टाइल ग्रुप्स। देयर वाज सस्पिसन, fear and political tension among the members of these rival alliances। यो दुईटा ग्रुपको बीचमा अब दुश्मनी पर्न थाल्यो, आपसमा शङ्का पनि हुन थाल्यो, घृणा पनि हुन थाल्यो, डर पनि हुन थाल्यो। अब के गर्ने त भन्दा अब हामी आफ्नो आफ्नो सुरक्षाको लागि अब सैन्य पनि विस्तार गर्नु पर्यो, हतियार पनि बढाउनु पर्यो भनेर उनीहरू लागे। अल्टिमेटली प्रथम विश्वयुद्ध सुरुवात हुन गयो। यो हामीले पहिलो कारणको बारेमा कुराकानी गरौँ। यसै गरी हामी दोस्रो कारणमा जान्छौँ, एक्सट्रिम नेसनलिजम एन्ड मिलिटरिजम। यो उग्र राष्ट्रवाद हो, अति राष्ट्रवाद पनि भन्छौँ र यो सैन्यवाद पनि हो। यहाँ प्रष्ट रूपमा हामीले के देख्न सक्छौँ भन्दा दुईवटा ग्रुप देख्न सक्छौँ। हामीले दुईवटा विरोधी ग्रुपहरू देख्न सक्छौँ। यी ग्रुपको बिचमा डर पनि भयो, आपसी डर पनि भयो, दुश्मनी पनि भयो। अनि दुवै देशहरूमा के, यो दुवै ग्रुपमा के हुन थाल्यो भन्दा यो अल्ट्रा नेसनलिजम अर्थात् एक्सट्रिम नेसनलिजम भयो, आफ्नो देशप्रति एकदम बढी डिभोटी हुने। यहाँ हामीले लेखेका छौँ, एक्सट्रिम नेसनलिजम इज एन एक्सट्रिम डिभोसन टु वान कन्ट्री। आफ्नो देशलाई अति नै माया गर्ने, आफ्नो देश राम्रो होस् या नहोस् सबैले आफ्नो देशलाई माया गर्नु त पर्छ, तर नेसनलिजम राष्ट्रवाद त राम्रो हो, तर आफ्नो देशलाई कसैले केही गर्यो भने अरूलाई धेरै घृणा गर्नु अति राष्ट्रवाद। आफ्नो देशको बारेमा कसैले केही भन्नै नहुने, अरू देशको बारेमा घृणाहरू फैलाउने, यो चाहिँ यो एक्टिभिटी चाहिँ एक्सट्रिम नेसनलिजम। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ, Germans used to think that they were superior to others। जर्मन पिपलहरूलाई के लागेको थियो भन्दा अरू सबैभन्दा हामी चाहिँ सबैभन्दा ठुलो मान्छे हो क्या, हामी जर्मन भनेकै एकदम ठुलो मान्छे हो। अब ब्रिटिसले के गर्थ्यो भन्दा ब्रिटिस युज टु थिङ्क द्याट दे वर बर्न टु रुल। अब ब्रिटिसको मान्छेलाई पनि त्यस्तै घमण्डी थियो, आफ्नो देश भनेपछि एकदम प्राउड फिल गर्ने, हामी जन्मेकै रुल गर्नु, उनीहरूलाई यस्तो फिल हुन्छ। अब फ्रेन्चहरूलाई के थियो भने अब हामीले बदला लिनुपर्छ, जर्मनीको अगेन्स्टमा हामीले बदला लिनुपर्छ, किनकि हाम्रो एल्सेस र लोरेन त उसले खोसेर लिएको छ। अब यसै गरी यहाँ के सुरु हुन थाल्यो त भन्दा मिलिटरिजम अब सुरु हुन थाल्यो। सैन्यवाद आफ्नो आफ्नो सुरक्षाको लागि अब उनीहरूको चाहिँ नि आर्मीको सङ्ख्या बढाउने, हात हतियारको चाहिँ नि सङ्ख्या बढाउने, त्यो चाहिँ काम सुरु भयो, कम्पिटिसन सुरु भयो। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ, अब यहाँ जर्मनी र इङ्ल्यान्डको बिचमा यस्तो किसिमको चाहिँ नि कम्पिटिसन सुरु भयो। अब फर एभ्री सिप जर्मनी बिल्ड, इङ्ल्यान्ड वुड बिल्ड 2 सिप्स। जर्मनीले एउटा सिप बनायो भने इङ्ल्यान्डले अर्को 2टा सिप बनाउँथ्यो। यसरी हात हतियारको पनि होडबाजी हुन सुरु गर्यो। अर्को आफ्नो देशलाई उनीहरूले चाहिँ नि अति माया गर्ने र अर्को देशलाई घृणा गर्ने, त्यो पनि सुरु भयो। यो पनि एउटा प्रथम विश्वयुद्ध सुरु हुनुको एउटा कारण बन्यो। यसै गरी अर्को छ यहाँ इम्पेरियलिजम एन्ड कोलोनियलिजम भन्ने छ यसमा। अब यसमा
साम्राज्यवाद छ एउटा उपनिवेशवाद छ। यो दुईवटा ग्रुपलाई नै हामीले बढी फोकस गरौँ। अब यो दुईवटा ग्रुपको बिचमा नै के हुन थाल्यो त भन्दा अब आफ्नो राज्य कसले धेरै विस्तार गर्ने, आफ्नो राज्य कसले धेरै विस्तार गरे जति ठुलो भयो अनि त्यति नै उसको पावर बढ्ने भयो क्यारे। त्यस पछाडि उनीहरूले त्योभन्दा अगाडिदेखि नै इम्पेरियलिजम चाहिँ नि सुरु गरिसकेका थिए। उनीहरूले राज्य विस्तारको कामहरू सुरु गरेका थिए, त्यसलाई कन्टिन्युटी पनि दिए। र त्योभन्दा अगाडि नैदेखि जति बेला युरोपमा यो औद्योगिक क्रान्ति भएको थियो, इन्डस्ट्रियल रिभोल्युसन भएको थियो, त्यति बेलादेखि नै अब युरोपमा अब रिसोर्सहरूको चाहिँ आवश्यकता पर्यो, उसको मार्केट एक्सटेन्ड गर्ने चाहिँ नि ठाउँको पनि आवश्यकता पर्यो। त्यहाँ कोलोनियलिजम अर्थात् यो उपनिवेशवाद पनि सुरुवात भएको थियो। यसको मतलब कि अरू देशहरूलाई गएर आफ्नो अधीनमा राख्ने, कब्जा गर्ने। जस्तै बिफोर 1947 इन्डिया वाज अ कोलोनी अफ ब्रिटेन। इन्डियालाई उनीहरूले कोलोनाइज गरेको जस्तै आएर रुलै गर्ने कि। अनि यिनी दुईटा समूहको बिचमा के थियो त भन्दा कसको धेरै कोलोनिज हुने, कसले कति धेरैवटा देशहरूलाई कोलोनाइज गर्न सक्ने भनेर यिनीहरूको बिचमा देयर वाज अ काइन्ड अफ कम्पिटिसन। अनि यसले गर्दाखेरि पनि के हुन थाल्यो त भन्दा अब वार सेन्टिमेन्ट बढ्न थाल्यो। अनि त्यस पछाडि यसको अन्त्य भनेको वारमै गएर हुने भयो। अब यहाँ न्युज पेपरको रोल छ। न्युज पेपरले काम के गरे त भन्दा अब दुईटा ग्रुप त भएका छन्। दुईटा ग्रुप भइसके पछाडि अब न्युज पेपरले पनि अब नयाँ नयाँ इस्युहरू भेटाउनु पर्यो। उनीहरूको कामै फेरि त्यस्तै हो। तर उनीहरूले बदमासी काम के सुरु गर्न थाले भन्दा यिनीहरू फेक न्युजहरू दिन थाले। अनि फेक न्युजहरू दिएर त्यस पछाडि त्यहाँ भएको जुन नेसनलिस्टिक फिलिङ थियो, राष्ट्रवादी जुन चाहिँ सोच थियो, त्यसलाई एकदम बढावा दिन थाले। अर्को देशको नराम्रो कुराहरू छापिदिने, अर्को देशको विरोधी कुराहरू छापिदिने। जर्मन न्युज पेपरले चाहिँ उता ब्रिटिसको अगेन्स्टमा न्युज छापिदिने, ब्रिटिसको न्युज पेपरले जर्मनको चाहिँ नि खराब न्युजहरू छापिदिने, आपसमा त्यहाँ उक्साइदिन थाले। अनि त्यो उक्साइदिसके पछाडि अल्टिमेटली द्याट अल्सो इन्क्रिज्ड वार सेन्टिमेन्ट इन पिपल। न्युज पेपरले खराब रोल खेले, फेक न्युज दिएर जनताहरूलाई चाहिँ नि वारको लागि उक्साउन थाले। यसले गर्दाखेरि पनि प्रथम विश्वयुद्ध भयो। यसरी हामी अब अर्को के कुरा गर्छौँ भन्दा बाल्कन क्राइसिसको कुराकानी गर्छौँ। यो बाल्कन भनेको कहाँ रहेछ त अब थाहा पाऊँ है। हामीले यहाँ नक्सामा देख्न सक्छौँ। यो नक्सामा यहाँ के देख्न सक्छौँ भन्दा यो बाल्कन क्राइसिस बुझ्नको लागि यो 5वटा कुरा थाहा पाउनुपर्छ। अटोमन एम्पायर भनेको के हो, बाल्कन पेनिन्सुला, बाल्कन रिजन, बाल्कन कन्ट्रिज भनेको के हो थाहा पाउनुपर्छ, बाल्कन लिग के हो थाहा पाउनुपर्छ। फर्स्ट बाल्कन वार, सेकेन्ड बाल्कन वारको बारेमा थाहा भइसके पछाडि वाट वाज बाल्कन क्राइसिस हामीलाई छर्लङ्ग हुन्छ। बाल्कन क्राइसिसको कारणले पनि प्रथम विश्वयुद्ध हुन पुग्यो। अब यसमा हेरौँ यो अटोमन एम्पायर भनेको के रहेछ त, जुन बाल्कन क्राइसिसको बारेमा बुझ्नुपर्ने है त। अब अटोमन एम्पायर भनेको हामी यहाँ प्रष्टसँग यहाँ बुझ्न सक्छौँ। यो अटोमन एम्पायर हो, यसलाई अटोमन साम्राज्य पनि भनिन्छ। यो के थियो भन्दा पहिलाको जुन टर्किस एम्पायर भन्छ यसलाई, यो प्रथम विश्वयुद्धभन्दा अगाडि चाहिँ नि टर्की विशाल थियो। यसको चाहिँ नि अन्डरमा धेरै अरू देशहरू, युरोपियन देशहरू, अफ्रिकन देशहरू थिए। त्यति बेला यसलाई अटोमन साम्राज्य भनिन्थ्यो। यो फैलिएको अवस्थामा थियो है, यो अटोमन एम्पायर भन्यो। अब यो बाल्कन पेनिन्सुला भनेको के त, पेनिन्सुला भनेको त हामीलाई सबैलाई थाहा छ। यो चाहिँ नि यसलाई प्रायद्वीप भन्छ। तीनतिरबाट चाहिँ नि पानीले घेरिएको जमिन जसलाई हामीले पेनिन्सुला भन्छौँ। अब तपाईँहरू यहाँ के प्रष्टसँग देख्न सक्नुहुन्छ भन्दा यो यतापट्टि यहाँ पनि एउटा पानीको भाग छ, यता पनि पानीको भाग छ, यता पनि पानीको भाग छ। त्यसैले यो सबै रिजन, यति ठाउँहरू के त भन्दा यो बाल्कन पेनिन्सुला हो। यसलाई बाल्कन रिजन पनि भनिन्छ। यसमा भएका कन्ट्रीहरूलाई बाल्कन कन्ट्रिज भन्छौँ। यहाँ स्लोभेनिया छ, क्रोएसिया छ, बोस्निया हर्जगोभिना, सर्बिया, मोन्टेनेग्रो, कोसोभो, नर्थ मेसिडोनिया,
यसै गरी अल्बानिया, ग्रिस, बुल्गेरिया, रोमानिया यी देशहरू छन् अहिले त्यो ठाउँमा। यो ठाउँलाई बाल्कन रिजन भनिन्छ। अब हामीले यो कुराहरू थाहा पायौँ है। अब हामीले बाल्कन क्राइसिसको कुराकानी गर्दैछौँ। अटोमन एम्पायर पनि थाहा भयो हामीलाई, बाल्कन रिजनको बारेमा पनि हामीलाई थाहा भयो। अब यहाँ बाल्कन लिग भन्ने कुरा छ, अब थाहा पाऊँ है। यो अटोमन एम्पायर भनेर तपाईँले यो म्यापमा देख्नुभएको छ। यो अटोमन एम्पायर निकै ठुलो थियो, परसम्म गएको थियो पहिला। यो यति धेरै ठुलो थियो पहिला अटोमन एम्पायर। यो चाहिँ टर्की, पहिलाको टर्की भनौँ न। अनि त्यहाँको देशहरू, अरू बाँकी देशहरू बिस्तारै बिस्तारै अब स्वतन्त्र हुँदै गए। त्यो साम्राज्यबाट उनीहरू स्वतन्त्र हुँदै हुँदै गए। अब पछि के भयो त भन्दा त्यो ठाउँमा अब रसियाले पनि अलिकति उक्साइदियो। रसिया यो अस्ट्रियाको विरुद्धमा थियो, रसियाले पनि अलिकति उक्साइदियो। अनि यो अटोमनहरू चाहिँ नि उता अस्ट्रियनहरूसँग मिल्थे। अनि अब रसियाले के गर्यो भन्दा रसियाले चाहिँ नि अब यहाँको यो चारवटा देशहरूलाई अलिकति उक्साएर ग्रिस, सर्बिया, मान्टिनिग्रो, बुल्गेरिया यिनीहरूलाई उक्साइदिएर ल एउटा ग्रुप बनाऊ, यहाँबाट यो पेनिन्सुला जुन छ नि यो बाल्कन रिजनबाट यो टर्कीलाई हटाइदेऊ, उतापट्टि चाहिँ नि अटोमन एम्पायरलाई हटाइदेऊ भनेर त्यस पछाडि त्यसलाई त्यहाँ उक्साइदियो पनि। त्यस पछाडि यिनीहरू के चाहन्थे, यो चारवटा देशहरू सर्बिया, मान्टिनिग्रो, बुल्गेरिया र ग्रिस के चाहन्थे भन्दा अटोमन एम्पायर त्यो पानीको भागबाट यतातिर नआओस्, बाल्कन रिजनबाट अटोमन एम्पायर हटोस् भनी उनीहरू चाहन्थे। त्यस पछाडि दे फर्मड वान ग्रुप, यसलाई बाल्कन लिग भनिन्छ। त्यो बाल्कन लिग किन बनाइयो त भन्दा अब प्रश्न आउँछ, बाल्कन लिग के हो त भन्दा यी चारवटा देशहरूले बनाएको एउटा सङ्घ हो, एउटा ग्रुप हो, समूह हो। उनीहरूको उद्देश्य के थियो भन्दा यो बाल्कन रिजनबाट अटोमन एम्पायरलाई हटाउने, अर्थात् यो बाल्कन रिजनलाई चाहिँ नि अटोमन एम्पायरबाट फ्रिडम दिने यसको उद्देश्य थियो। अब बाल्कन लिग बन्यो। बाल्कन लिग बनिसके पछाडि त अब अटोमन एम्पायरमाथि यिनीहरूले अब धावा बोल्ने भयो, आक्रमण पनि गर्ने भयो। अब यहाँ वार सुरु हुन थाल्यो है। यो फर्स्ट बाल्कन वार छ। अब हामीले अघि कुराकानी गरिसक्यौँ के अरे, यहाँ बाल्कन लिग त बनिसक्यो। बाल्कन लिग बनिसके पछाडि यहाँबाट यो बुल्गेरियाले एट्याक गर्न थाल्यो, सर्बियाले यहाँ एट्याक गर्न थाल्यो, मान्टिनिग्रोले यहाँबाट एट्याक गर्न थाल्यो, ग्रिसले यहाँबाट एट्याक गर्न थाल्यो। अनि फलस्वरूप के भयो त भन्दा 1912मा फर्स्ट बाल्कन वार भयो। फर्स्ट बाल्कन वार भइसके पछाडि अब त्यति बेला अब टर्की त अलिक कमजोर, यो अटोमन एम्पायर कमजोर भइसकेको थियो। यसलाई उनीहरूले सिक म्यान अफ युरोप पनि भन्थे। यो के थियो त भन्दा यो आफूले आफूलाई कन्ट्रोल गर्न सक्ने अवस्थामै थिएन, त्यति धेरै कमजोर थियो, सक्दैन थियो। 1912मा फर्स्ट बाल्कन वार भयो। अनि उनीहरूले के गरे, यो अटोमन एम्पायरबाट त्यो बाल्कन रिजनलाई उनीहरूले फ्रिडम दिए, छुट्याइदिए, टर्कीलाई हराइदिए भनौँ। त्यस पछाडि त्यहाँको जुन जग्गा छ यिनीहरूले आफूले कब्जा गरे। यहाँ तलपट्टि हेरौँ त 1912मा यो आफ्टर फर्स्ट बाल्कन वार त्यहाँ त्यो टर्कीलाई त्यहाँबाट हटाइदिए, यो जग्गा सबै आफूले कब्जा गरे। यो ठाउँमा हामी यहाँ के देख्न सक्छौँ, यहाँ बुल्गेरियाले यो ठाउँहरू लियो, यतापट्टि सर्बिया पनि ठुलो भयो, यतापट्टि मान्टिनिग्रो पनि ठुलो भयो अलिकति, अनि ग्रिस पनि अलिकति फैलियो र नयाँ देश एउटा बनाइदिए उनीहरूले, अल्बानिया भनी नयाँ देश पनि बन्यो। हामीले के देख्न सक्छौँ भन्दा 1912मा यो बाल्कन रिजनमा वार भयो। चारवटा देशहरू सर्बिया, मान्टिनिग्रो, ग्रिस, बुल्गेरियाले अटोमन एम्पायरको अगेन्स्टमा वार गरे। अनि त्यस पछाडि त्यहाँको जुन जग्गाहरू थियो त्यो जग्गामा एउटा देश पनि बन्यो, बाँकी जग्गा उनीहरूले बाँडेर लिने भनेर लन्डनमा गएर एउटा ट्रिटी पनि गरे। अनि त्यो टर्कीबाट अटोमन एम्पायरबाट खोसेर ल्याएको जग्गा त यिनीहरूले त बाँडेर लिए। बाँडेर लिइसके पछाडि अब यसमा पछि के भयो त भन्दा बुल्गेरिया वाज डिसस्याटिस्फाइड। बुल्गेरियाले के ठान्यो, वारमा त म पनि सहभागी भएको तर अरूको तुलनामा मैले त थोरै पाएँ भन्ने बुल्गेरियालाई लाग्यो।
अनि यति नै बेला चाहिँ के भयो भने जर्मनी र अस्ट्रियाले गएर बुल्गेरियालाई उक्साइदिए। ल तिमी पनि वारमा त लडेको, तिमीलाई त थोरै दिएछन् नि, ठोक्नु पर्यो भनेर गएर बुल्गेरियालाई जर्मनी र अस्ट्रियाले उक्साउने कामहरू गरे। बुल्गेरियाले गएर सर्बियामाथि एट्याक गरिदियो। बुल्गेरियाले गएर सर्बियामाथि एट्याक गरिसके पछाडि अनि सर्बियाले के गर्न थाल्यो, सर्बियाले पनि गएर बुल्गेरियालाई एट्याक, पहिला बुल्गेरियाले सुरु गरेको थियो, पछि सर्बियाले बुल्गेरियालाई एट्याक गरिदियो, रोमानियाले पनि फेरि बुल्गेरियालाई हानिदियो, अटोमन एम्पायर टर्कीले पनि गएर बुल्गेरियालाई हानिदियो, ग्रिसले पनि गएर बुल्गेरियालाई हानिदियो। यो दोस्रो बाल्कन युद्ध हो। अनि यो हामीले यहाँ के देखिराखेका छौँ त भन्दा यो साउथ इस्ट युरोपमा पनि वार भइराखेको छ। के अरे यो बाल्कन रिजनमा पनि धेरै वार भएको देशमा भइराखेको छ। अर्कोतिर चाहिँ फेरि गुट पनि बनिराखेका छन् त्यहाँ। त्यो गुटहरू पनि एकदम तयारी अवस्थामा छन् लड्नको लागि पनि। अर्कोतिर यहाँ बाल्कनमा पनि यस्तो झगडा परिराखेको छ। अब यहाँ यो बाल्कन रिजनमै रहेको यो बोस्निया हर्जगोभिना, यसको चाहिँ विद्रोही भावना कसरी आइपुग्यो यसको बारेमा थाहा पाऊँ। यो बोस्निया हर्जगोभिना अस्ट्रिया हङ्गेरीले कब्जा गर्छ। त्यस पछाडि त्यहाँ एउटा विद्रोही सङ्गठन पनि एउटा जन्मिन्छ, जसलाई हामीले युनियन अफ डेथ अर्थात् ब्ल्याक एन्ड सोसाइटी पनि भन्छौँ। एकचोटि यसलाई क्लियर गरिहालौँ है त। अब त्यति बेलाको नक्सा यहाँ यसरी बनाएको छु मैले। पहिला अटोमन एम्पायर यहाँ देख्न सक्नुहुन्छ, ठुलो छ, यो ग्रिनले लगाएको ठाउँ हो नि त, परसम्म अटोमन एम्पायर छ। अनि उतापट्टि अस्ट्रिया हङ्गेरी भन्ने ठुलो देश पनि छ। अहिले त अस्ट्रिया र हङ्गेरी अलग अलग देश पनि हुन्, पहिला एउटै देश। अब त्यो बिचको जुन त्यो काटिएको ठाउँ छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो बोस्निया हर्जगोभिनाको यो ठाउँ छ। यो ठाउँ चाहिँ नि वास्तवमा पहिला चाहिँ नि अटोमन एम्पायरको, अनि पछि चाहिँ नि अस्ट्रिया हङ्गेरीले चाहिँ नि हेर्ने रेखदेख गर्ने, तर यसको वास्तविक चाहिँ नि शासक चाहिँ नि यतापट्टि टर्कीको सुल्तान नै हुने भनेर यो एग्रिमेन्ट गरेर अस्ट्रिया हङ्गेरीले लिएको थियो। तर पछि के भयो, अस्ट्रिया हङ्गेरीले त्यो ठाउँ कब्जा गरिदिएछ। 1908मा आएर अस्ट्रिया हङ्गेरीले त्यो दुईवटा जग्गा चाहिँ नि कब्जा गर्यो। खास कसको रहेछ त्यो अटोमन एम्पायरकै रहेछ, टर्कीकै रहेछ त्यो जग्गा। केही समय अगाडि चाहिँ नि यहाँ माथि हामीले उल्लेख गरेका छौँ, यहाँ बोस्निया हर्जगोभिना दे वर गिभन टु अस्ट्रिया हङ्गेरी बाई कङ्ग्रेस अफ बर्लिन इन 1878। यो जग्गा केही समय अगाडि अस्ट्रिया हङ्गेरीलाई चाहिँ नि दिएको थियो, तर उसले प्रयोग गर्ने यतापट्टि चाहिँ नि त्यसको रियल ओनर चाहिँ नि टर्कीको सुल्तान नै हुने भनेर। तर पछि उसले बलजफ्ती आफ्नो अन्डरमा राखिदियो, त्यसलाई कब्जै गरिदियो। अब यसको बिचमा त अब त यहाँ त झगडा सुरु हुन थाल्यो। यहाँ यो बोस्निया हर्जगोभिना उसले लिइसके पछाडि के भयो त भन्दा यो बोस्निया हर्जगोभिनामा बसेका मान्छेहरू खुसी भएनन् अस्ट्रिया हङ्गेरीको जुन कब्जा गर्यो नि त हो। अब यहाँ बोस्निया हर्जगोभिनाका मान्छेहरू यिनीहरू चाहिँ नि रिसाउन थाल्यो। अब हामीले यहाँ के देख्न सक्छौँ भन्दा यतापट्टि यो अटोमन एम्पायर भइहाल्यो, त्यस पछाडि यहाँ हामीले यो देख्न सक्छौँ यो सर्बिया हो। यो सर्बिया पनि चाहिँ यहाँ स्वतन्त्र भइसकेको छ होइन, एउटा देश भइसकेको छ। अब यहाँ उनीहरूको चाहिँ नि विचार फरक भयो। यहाँ सर्बियाले के चाहन्थ्यो भन्दा यो यतापट्टिको यो बोस्निया हर्जगोभिना भन्ने जग्गालाई मैले यतापट्टि मिलाउँ भन्ने चाहन्थ्यो है। यसले के चाहन्थ्यो भन्दा सर्बियाले यो जग्गा यतैपट्टि लिएर आउँ, यो जग्गा भन्ने उसको सोचाइ बनेको थियो। किनकि भाषा संस्कृति सबै चाहिँ यो बोस्नियन हर्जगोभिनियन पिपलको सर्बियनसँग मिल्थ्यो। अनि यहाँको मान्छे पनि के चाहन्थे, यतै जान चाहन्थे, तर यसले चाहिँ नि जबरजस्ती लगिदियो। यहाँको मान्छे यता जान चाहेको सर्बियातिर, अनि तर लगिदियो अस्ट्रिया हङ्गेरीले। त्यहाँको मान्छेहरू खुसी भएनन्।
अनि यो भइसके पछाडि के थियो, यहाँ सर्बियामा यहाँका मान्छेहरूले के चाहन्थे भन्दा यो बोस्निया हर्जगोभिनामा जुन बस्ने मान्छेहरू छन्, यो मान्छेहरूलाई यहाँको जग्गालाई अस्ट्रिया हङ्गेरीले जुन कब्जा गरेको छ त्यहाँबाट अब मुक्त दिलाउनुपर्छ भनेर यहाँ सर्बियामा एउटा सङ्गठन बनिसकेको थियो, ब्ल्याक ह्यान्ड सोसाइटी भन्ने सर्बियामा बनिसकेको थियो। अनि त्यसले एउटा शाखा यहाँ पनि विस्तार गर्यो बोस्नियामा। अब हामीले के बुझ्नु पर्यो भन्दा बोस्नियामा त्यहाँको युथहरूले ब्ल्याक ह्यान्ड सोसाइटी युनियन अर डेथ भन्ने एउटा सङ्गठन उनीहरूले खोले। त्यो सङ्गठनको उद्देश्य के थियो त भन्दा यो त्यो सङ्गठन कहाँ बनेछ, यहाँ सर्बियामा पनि छ, यसै गरी यतापट्टि यहाँ बोस्निया हर्जगोभिनामा पनि छ। सङ्गठनको उद्देश्य के थियो त भन्दा युनियन अर डेथ, युनियन कतापट्टि बोस्निया हर्जगोभिनालाई सर्बियातिर मिलाउने, अर्थात् मर्ने कि मर्ने। उनीहरूको उद्देश्य के थियो, अस्ट्रिया हङ्गेरीबाट छुटेर यो यतापट्टि चाहिँ नि यतापट्टि मिल्ने, यो यहाँ मिल्ने, यतापट्टि मिल्ने, यो उद्देश्य हो। यसरी ब्ल्याक ह्यान्ड सोसाइटी चाहिँ नि बनेको थियो। यो ब्ल्याक ह्यान्ड सोसाइटी बनिसके पछाडि अब यहाँ सर्बिया र अस्ट्रिया हङ्गेरीको बिचमा त तनाव सुरु भयो, झगडाहरू सुरु भयो। त्यस पछाडि अब कसरी झगडा हुन्छ हामी अब हेरिहाल्छौँ है त। अहिले हामीले के सिद्ध्यायौँ त भन्दा यो 6 नम्बरको पोइन्ट पनि हामीले सिद्ध्यायौँ है। अब वार कसरी सुरु भयो त? इमिडिएट कज, तत्कालीन कारण के छ त? अब यो तत्कालीन कारण अन्तर्गत हामीले 4वटा कुराहरू थाहा पाउनुपर्छ। एउटा, भिजिट अफ अस्ट्रियन हेयर आर्कड्युक फ्रान्सिस फर्डिनान्ड, अस्ट्रियाको राजकुमार आर्कड्युक फ्रान्स फर्डिनान्ड र उसको श्रीमती सोफिया चोटेक चाहिँ नि बोस्नियाको राजधानी त्यहाँ घुम्न जान्छन्। अनि उनीहरूको त्यहाँ चाहिँ नि एसेसिनेसन अर्थात् मर्डर हुन्छ। त्यस पछाडि यहाँ एउटा अल्टिमेटम पनि दिने कामहरू हुन्छ, मिलिटरी एट्याक हुन्छ। हामी विस्तारमा कुराकानी गर्छौँ। पहिलो यहाँ जाउँ। यहाँको यो बोस्निया हर्जगोभिना कसको भयो अरे? पहिला अटोमन एम्पायरको कब्जा कसले गरिदियो? अस्ट्रिया हङ्गेरीले गरिदियो। खास लान कसले खोजेको थियो? सर्बियाले लान खोजेको थियो। ठिक छ, यहाँको जनता पनि सर्बियातिरै जान चाहन्थे। अब यिनीहरू यहाँ दुईजना हामी पर्सनालिटी यहाँ देख्न सक्छौँ, आर्कड्युक फ्रान्स फर्डिनान्ड अनि सोफिया चोटेक। यहाँ अस्ट्रिया हङ्गेरीबाट अब आफ्नै देश भयो के अरे, आफ्नै देशको यतापट्टि यहाँ यो अब नयाँ प्रान्त उनीहरूले लिएको भनेर यिनीहरू बोस्नियाको क्यापिटल सेराजेभोमा घुम्न गए। त्यहाँ गइसकेपछि अब के हुन्छ है, यो बोस्निया हर्जगोभिना कसको छ अहिले? अस्ट्रिया हङ्गेरीको। त्यहाँ त्यो बोस्निया हर्जगोभिनामा त ब्ल्याक ह्यान्ड सोसाइटी छ, अस्ट्रिया हङ्गेरीको विरुद्धमा बनेको। अब तिनीहरूले के गर्छन् एकचोटि हेरौँ है त। दोस्रोमा के छ, यहाँ तिनीहरूलाई अब हत्या गरिएछ। यो गाब्रिलो प्रिन्सेप भन्ने यो ब्ल्याक ह्यान्ड सोसाइटीको एकजना सदस्य, अनि उसले प्रयोग गरेको यो पिस्तौल। अनि अस्ट्रिया हङ्गेरीको राजकुमार राजकुमारी यसरी चाहिँ यहाँ उसमा हिँडिराखेको बेलामा नजिकबाट आएर यो मान्छेले गोली हानेर मारिदियो। यो गाब्रिलो प्रिन्सेप भन्ने मान्छेले 28 जुन 1914 अस्ट्रियन हेयर आर्कड्युक फ्रान्सिस फर्डिनान्ड र उसको श्रीमती सोफिया चोटेकलाई नजिकबाट गोली हानेर बोस्नियाको क्यापिटल सेराजेभोमा हत्या गरिदियो। यो हत्या गरिसकेपछि अब के भयो त भन्दा यो हत्याको खबर त पुग्यो अस्ट्रिया हङ्गेरीको चाहिँ नि राजाकोमा पुग्यो। यी चाहिँ नि अस्ट्रिया हङ्गेरीका राजा, इम्पेरर, त्यहाँका सम्राट। अब उनलाई के लाग्यो भन्दा अब मेरो छोरा बुहारी त अब मारिदिए, मेरै देशभित्र मारिदिए, किनकि बोस्निया हर्जगोभिना त उसले कब्जा गरेको छ, मेरै देशभित्र मारिदिए। उसलाई त टेन्सन भयो। उसलाई के लाग्यो त भन्दा अब कसले हो त यो मारेको भनेर स्टडी गर्दै जाँदाखेरि उसलाई थाहा भयो उनीहरूलाई चाहिँ ब्ल्याक ह्यान्ड सोसाइटीले मारेको भनी थाहा भयो। ब्ल्याक ह्यान्ड सोसाइटी कसले बनाएको, कसले चलाउँदैछ भन्दा उसलाई के थाहा भयो भन्दा सर्बियाले अस्ट्रियाको विरुद्धमा चाहिँ नि ब्ल्याक ह्यान्ड सोसाइटी इस्टाब्लिस गरेको भन्ने उसलाई थाहा भयो। उसलाई के कन्फर्म भयो, यसमा सर्बियाको हात छ।
भन्ने कुरो चाहिँ नि अस्ट्रिया हङ्गेरीको किङलाई लाग्यो। सर्बियाको किङलाई चाहिँ नि अब थर्काउनु पर्यो। अस्ट्रिया हङ्गेरीको चाहिँ नि यो किङले चाहिँ नि सर्बियाको किङलाई एउटा अल्टिमेटम भनेको एउटा त्यसलाई के भन्छ अल्टिमेटमलाई भन्दा एउटा चाहिँ नि डिमान्ड भनौँ न, यतिभित्र यो मेरो चाहिँ नि डिमान्डहरू पुरा गर्नु भनेर उसले एउटा पत्र पठायो। यो पत्रमा 12वटा पोइन्टहरू भएछन्। त्यो यहाँ यो डेट पनि हामीले उल्लेख गरेका छौँ। त्यो 12वटा पोइन्टहरू रहेछन्। त्यसमा के भनिएको रहेछ भन्दा तिमीले मेरो छोरा बुहारी लाई जसले मार्यो ब्ल्याक एन्ड सोसाइटी त्यसलाई तिमीले सपोर्ट गर्दै रहेछौ। त्यसैले अब यी शर्तहरू छन्, यो शर्तहरू पुरा गर्नु र मलाई छिट्टै रिप्लाई दिनु। त्यो 12वटा शर्तहरू हामी यहाँ उल्लेख गर्दैनौँ। मुख्य शर्तहरू के थिए त भन्दा उसले त्यहाँ के भन्यो त भन्दा त्यो ब्ल्याक एन्ड सोसाइटीको जति मेम्बरहरू छन् त्यसलाई सप्रेस गर्नु, त्यसलाई दमन गरिदिनु, तिनीहरूलाई मारिदिनु, एउटा पोइन्ट। दोस्रो पोइन्ट, अनि तिमीहरूले मारे कि मारेन कसरी थाहा हुन्छ, त्यसैले म हाम्रो यहाँको अफिसियलहरू पठाउँछु त्यहाँ चेक गर्नलाई। त्यो चेक गर्नलाई पठाएको बेलामा तिमीले चेक गर्न देऊ। अनि अर्को पोइन्ट, अब मैले यो कुराहरू यो डिमान्डहरू चाहिँ नि राखेँ, अब तिम्रो के विचार छ 48 घन्टाभित्र मलाई चाहिँ नि तिम्रो जवाफ चाहियो भनेर कसले पत्र पठाए? यी चाहिँ नि अस्ट्रिया हङ्गेरीको किङले सर्बियन किङ पिटरलाई अल्टिमेटम लेखेर पठाए। ब्ल्याक एन्ड सोसाइटीलाई मार्नु, ब्ल्याक एन्ड सोसाइटी मारेको छ कि छैन चेक गर्नलाई अफिसियल पठाउँछु, त्यो चेक गर्न दिनु र मेरो कुराको जवाफ चाहिँ नि 48 आवर्स भित्र पठाउनु भनेर अल्टिमेटम पठाए। अनि यहाँबाट फेरि रिप्लाई पुग्यो। यो रिप्लाई चाहिँ यहाँ के पुग्यो त भन्दा सर्बियाको किङ पिटरले त्यो 12वटा शर्त सहितको मैले अल्टिमेटम चाहिँ मैले भेटाएँ। त्यसमा ठिक छ ल, मैले त्यो सबै मान्छेहरूलाई चाहिँ ब्ल्याक एन्ड सोसाइटीको मान्छेहरूलाई म मार्नको लागि म तयार छु, तिनीहरूलाई दमन गर्छु। अनि त्यस पछाडि तर तिम्रो देशको मान्छेहरू मेरो देशमा आएर यहाँ सुपरिवेक्षण गर्नको लागि चेक गर्नको लागि दिँदिन भनेर उनले जवाफ पठाइदिए। उनको जवाफमा के थियो भने 12वटा शर्तहरूमा मैले 11वटा चाहिँ पुरा गरिदिन्छु, एउटा चाहिँ पुरा गर्दिनँ। त्यो एउटा के भन्दा तिम्रो अफिसियललाई मैले हाम्रो देशमा चेक गर्नको लागि म अनुमति दिन सक्दिनँ। अब यति भनिसके पछाडि यहाँ के लाग्यो त भन्दा अस्ट्रिया हङ्गेरीको किङलाई सर्बियाको किङले मेरो एउटा शर्त पुरा गरेन, 12वटामा 11वटा पुरा गर्यो, एउटा शर्त पुरा गरेन, त्यसैले यसकै गल्ती छ भनेर अब आक्रमण गर्ने योजना बनायो। यहाँ 4th नम्बरमा पढ्छौँ मिलिटरी एट्याक बाई अस्ट्रिया हङ्गेरी अगेन्स्ट सर्बिया। अब वार सुरु हुन्छ। अब यहाँ के भयो त भन्दा त्यसरी चाहिँ अब 12वटा अल्टिमेटममा 11वटा अल्टिमेटम पुरा भयो, एउटा अल्टिमेटम पुरा भएन। अब पक्कै पनि यसकै चाहिँ नि योजना हो भनेर अस्ट्रिया हङ्गेरीले गएर सर्बियामाथि उसले एट्याक गरिदियो। सर्बियालाई एट्याक गरिसके पछाडि अब हामी यहाँ हेर्न सक्छौँ, यहाँ त यी गुटहरू बनेर बसेका छन् के अरे यहाँ, होइन? यतापट्टि जर्मनी छ, इटाली छ, अस्ट्रिया हङ्गेरी छ, यहाँ छ यो फ्रान्स छ, ब्रिटेन छ, त्यस पछाडि यहाँ रसिया छ। अब अस्ट्रिया हङ्गेरीले सर्बियालाई एट्याक गरिसके पछाडि अब यो गुटबाट चाहिँ टाउको दुख्यो, हामीसँग वार गर्नको लागि रेडी भएको तर हामीसँग वार गर्न नसकेर अरूलाई गएर वार गर्यो। त्यस हुँदाखेरि अब के गर्ने त भन्दा रसियाले आफ्नो ट्रुप्सलाई, आफ्नो सेनालाई गएर यो सर्बियालाई हेल्प गरिदेऊ भनेर पठाइदियो। यसरी यहाँ पठाइसके पछाडि अब फेरि जर्मनीलाई टाउको दुख्छ। अब जर्मनीले फेरि के गर्छ, जर्मनीले फेरि गएर यहाँ रसियामाथि आक्रमण गरिदिन्छ। भनेपछि यो समर्थक साथी एउटा साथीलाई आक्रमण गर्यो भने अर्को साथीले फेरि वार डिक्लेयर गर्छ। यसरी प्रथम विश्वयुद्ध सुरुवात।
सुरुवात कहाँबाट भएको रहेछ? अस्ट्रिया हङ्गेरीले सर्बियामाथि आक्रमण गर्यो अन 28 जुलाई 1914मा। यसको तत्कालीन कारण के रहेछ भन्दा बोस्नियाको क्यापिटल सेराजेभोमा अस्ट्रिया हङ्गेरीका राजकुमारीको जब हत्या भयो त्यसकै कारणले प्रथम विश्वयुद्ध सुरुवात भयो। अब हामीले के गर्यौँ त भन्दा यसमा हामीले अहिलेसम्म यसका कारणहरू चाहिँ नि पढ्यौँ, कारणहरू हामीले सबै सिद्ध्यौँ। अब भयो वार कसरी भयो त यसको तिथि मिति सहितको एकचोटि क्रोनोलोजी हेरौँ है त। अब यसमा के भयो त भन्दा अहिलेसम्म हामीले पढ्यौँ अस्ट्रिया हङ्गेरीले सर्बियालाई एट्याक गर्यो, अनि त्यस पछाडि रसियाले चाहिँ सर्बियालाई सपोर्ट गर्यो, त्यस पछाडि जर्मनी रिसाएर रसियाको अगेन्स्टमा गएर उसले वार डिक्लेयर गर्यो, अनि त्यस पछाडि फ्रान्सले फेरि आफ्नो साथी हो भनेर गएर रसियालाई सपोर्ट गरिदियो। जर्मनी फेरि रिसायो फ्रान्ससँग रिसाइसकेपछि अब फ्रान्सलाई त एट्याक गर्नु पर्यो भनेर जर्मनीले फ्रान्सलाई एट्याक गर्नको लागि आफ्नो फौज पठाएर लगेर कहाँ राख्यो भन्दा बेल्जियममा। एउटा कुरा याद गर्नुपर्छ है, यो फौज कहाँ जाँदैछ त भन्दा फ्रान्सलाई हान्नको लागि जाने हो, तर बिचमा यहाँ एउटा देश छ यसको नाम बेल्जियम हो। बेल्जियममा लगेर फौज राख्यो, कसको? जर्मनीले। अब बेल्जियममा फोर्स राखिसके पछाडि फेरि यो ब्रिटेनलाई चित्त बुझेन। ब्रिटेनले के भन्यो भन्दा जर्मनीको लागि त्यो बेल्जियमबाट फोर्स लैजाऊ, फिर्ता लैजाऊ भनेको जर्मनीले मानेन। नमानिसके पछाडि अब फेरि ब्रिटेनले आफ्नो फौज पनि पठाउनु हो है त। अब यहाँ त अहिलेसम्म हामीले के पढ्यौँ त भन्दा अस्ट्रिया हङ्गेरीले सर्बियालाई आक्रमण गर्यो, रसियाले सर्बियालाई सपोर्ट गर्यो, जर्मनीले रसियालाई आक्रमणको घोषणा गर्यो, फ्रान्सले रसियालाई सपोर्ट गर्यो, जर्मनीले बेल्जियममा लगेर फौज राख्यो, कहाँ कसलाई हान्नको लागि? फ्रान्सलाई हान्नको लागि। त्यस पछाडि ब्रिटेनले फिर्ता लैजाऊ भनेको थियो जर्मनीलाई, त्यो बेल्जियमबाट फौज फिर्ता लैजाऊ भनेको थियो, जर्मनीले मानेन, ब्रिटेनले आफ्नो फौज कहाँ पठाइदियो? बेल्जियममा पठाइदियो। फ्रान्सले पनि आफ्नो फौजहरू बेल्जियममा पठाइदियो। बेल्जियम एउटा चाहिँ नि युद्धमा भाग नलिएको देश, त्यो देशभित्र अब घमासान युद्ध हुने। यसलाई यो ठुलो चाहिँ नि बेल्जियम सिटी चाहिँ नि एप्रोचको युद्ध पनि भनिन्छ यसलाई। त्यस पछाडि के हुन थाल्यो, यतापट्टि फ्रान्सले गएर अस्ट्रिया हङ्गेरीलाई चाहिँ नि वार गरिदियो। त्यस पछाडि आएर फेरि ब्रिटेनले अस्ट्रिया हङ्गेरीलाई फेरि एट्याक गरिदियो। यसै गरी इटालीले फेरि अब आफ्नै साथी अस्ट्रिया हङ्गेरीलाई गएर वार गरिदियो। ब्रिटेनले फेरि गएर बुल्गेरियालाई चाहिँ नि एट्याक गरिदियो। त्यस पछाडि रोमानियाले गएर अस्ट्रिया हङ्गेरीलाई एट्याक गरिदियो। यसरी फेरि गएर इटाली गएर जर्मनीलाई फेरि एट्याक गरिदियो। अब यति भइसके पछाडि अब फेरि हामीले अहिलेसम्म के पढिरहेका छौँ त भन्दा अस्ट्रिया हङ्गेरीले सर्बियालाई एट्याक गर्यो, रसियाले सर्बियालाई सपोर्ट गर्यो, जर्मनीले रसियालाई वार डिक्लेयर गर्यो, फ्रान्सले रसियालाई सपोर्ट गर्यो, जर्मनीले फ्रान्सलाई हान्नको लागि बेल्जियममा फौज लिएर राख्यो, ब्रिटेनले पनि यहीँ ल्याएर राख्यो बेल्जियममा, फ्रान्सले पनि आफ्नो फौज बेल्जियममा ल्यायो, बेल्जियममा ठुलो वार भयो। फ्रान्सले गएर अस्ट्रिया हङ्गेरीलाई एट्याक गर्यो, ब्रिटेनले अस्ट्रिया हङ्गेरीलाई एट्याक गर्यो, इटालीले अस्ट्रिया हङ्गेरीलाई एट्याक गर्यो, ब्रिटेनले गएर बुल्गेरियालाई वार डिक्लेयर गर्यो, रोमानियाले गएर अस्ट्रिया हङ्गेरीलाई चाहिँ नि वार डिक्लेयर गर्यो, इटालीले गएर जर्मनीलाई वार डिक्लेयर गर्यो। अब हिरो आइपुग्ने भयो युएसए किन आइपुग्छ त? अब युएसए फर्स्ट वर्ल्ड वारमा किन आउँछ? ऊ त्यहाँ आउनुको कारण के? बेला बेलामा प्रश्नहरू पनि आउँछन् परीक्षामा। जस्तै दोस्रो विश्वयुद्धमा त अब यो के भन्छ अरे चाहिँ नि हवाई आइल्यान्डमा भएको पर्ल हार्बर इभेन्टबाट चाहिँ नि युएसए वारमा आउँछ भने फर्स्ट वर्ल्ड वारमा किन इन्भल्भ भयो भन्ने कुरा हो। अलिकति यहाँ यसको बारेमा पनि थाहा पाइहालौँ है त। खासमा त्यति बेला अमेरिकन प्रेसिडेन्ट वुड्रो विल्सनको एउटा के भनाइ छ भन्दा अ वार टु एन्ड अल वार्स द्याट वुड मेक द वार सेफ फर डेमोक्रेसी।
थोरै स्टोरी भनिहाल्छु यहाँ। यो युएसए र ब्रिटेनको बिचमा त यो राम्रो रिलेसन पहिल्यैदेखि आफ्नो व्यापार स्यापार चाहिँ नि राम्रै हुने। यो युद्धको बेलामा पनि अब युएसएले आफ्नो सामानहरू चाहिँ नि सिप मार्फत यहाँ पठाइरहन्थ्यो हो ब्रिटेनमा। अब ब्रिटेन र यहाँ जर्मनीको बिचमा त वार भइरहेको छ। अब यहाँ जर्मनीलाई के लाग्यो भने युएसएले ब्रिटेनलाई सपोर्ट गरिरहेछ, हतियारहरू पठाएछ, हाम्रो अगेन्स्टमा लागेछ भन्ने लाग्यो। अनि यहाँ युएसएले पठाइरहेको जुन सिप थियो यो सिप चाहिँ नि एटलान्टिक ओसन हुँदै गएर यहाँ ब्रिटेनमा जानको लागि सिप आउँदै थियो। यो एटलान्टिक ओसनमा चाहिँ जर्मनीले गएर अमेरिकाको सिपलाई ध्वस्त बनाइदियो। हामीले के कुरा बुझ्यौँ भन्दा युएसएबाट चाहिँ नि ब्रिटेनतिर जानको लागि यहाँ यो सिप आइरहेको थियो, यहाँ आइपुग्यो, आउँदाखेरि जर्मनीले गएर ध्वस्त बनाइदियो। अब युएसए त रिसायो, मेरो चाहिँ नि यत्रो चाहिँ नि सिपहरू नोक्सान भयो भनेर। अनि त्यस पछाडि उसले के गर्यो त भन्दा युएसएमा त्यसको बारेमा डिस्कसन भयो प्रेसिडेन्टको सहमतिमा। अनि के पास गरियो त भन्दा युरोपमा यत्रो ठुलो वार हुँदैछ, अब यो वारलाई हामीले एन्ड गर्नुपर्छ। जर्मनी मात्तिँदै पनि गएको छ, अब यो वारलाई समाप्त पनि गर्नुपर्छ। त्यसैले हामी वारमा संलग्न हुनुपर्छ। वार हामीले किन सुरु गर्ने? टु एन्ड दि वार, वारको अन्त्य गर्नको लागि वार सुरु गर्नुपर्छ भनेर युएसए वार अन्त्य गर्नको लागि वारमा इन्भल्भ भयो। आएर युएसए अब जर्मनीको अगेन्स्टमा लडिसके पछाडि अब जर्मनीको कालो दिन सुरु भयो, हार्न सुरु भयो। यो हार्न सुरु भइसके पछाडि अब यहाँ जर्मन सम्राट छन्, यतापट्टि चाहिँ नि जर्मन सम्राट छन्, यहाँ हामीले देख्न सक्छौँ। यी जर्मन सम्राट हुने यी काइजर विलियम सेकेन्ड भन्ने देश छोडेर भागे, हल्यान्डतिर भागे, शरण लिन भागे। त्यस पछाडि 28 जुन 1919मा अब पेरिसमा गएर पेरिस पिस कन्फरेन्स भन्ने भयो। अब युद्ध त समाप्त भयो, त्यहाँको राजा भागिसके पछाडि अब पेरिसमा गएर, फ्रान्सको पेरिसमा गएर यो हलभित्र, यो चाहिँ दरबारभित्र चाहिँ नि पेरिस पिस कन्फरेन्स भन्ने त्यहाँ आयोजना गरियो। अब वारको जुन यो समाप्त भयो यसलाई औपचारिकता दिनु पर्यो भनेर काम सुरु भयो। अब यस पछाडि के भयो त हामी हेर्छौँ है त। अब हामीले के थाहा पायौँ, वार कसरी सुरु भएर कसरी अन्त्य भयो, यसको क्रोनोलोजी स्टडी गरौँ। अब यसको परिणाम के भयो, यसको कन्सिक्वेन्सेस हेरौँ है त। प्रथम विश्वयुद्ध 7वटा छ। लस अफ लाइफ एन्ड प्रोपर्टिज, धनजनको नोक्सान भयो। भर्सलेस ट्रिटी भयो। अनि भर्सलेस ट्रिटी त भयो जसको कारणले द्वितीय विश्वयुद्धको बीजारोपण पनि भयो। दुःखको कुरा, प्रथम विश्वयुद्धलाई औपचारिक रूपमा अन्त्य पनि गरियो, तर त्यसैबाट फेरि द्वितीय विश्वयुद्धको सुरुवात पनि भयो। तेस्रो परिणाम के छ भन्दा डाउनफल अफ मोनार्कल फ्युडालिजम एन्ड इस्टाब्लिसमेन्ट अफ रिपब्लिकनिजम भनेको छ। यो सामन्त राजतन्त्रहरू चाहिँ नि तिनीहरू हटे, राजाहरू हटे, अब गणतन्त्र सुरु भयो देशहरूमा, धेरै देशहरूमा। फोर्थमा छ वर्ल्ड वाइड इकोनोमिक क्राइसिस, अब संसारभरि अब भोकमरी फैलिन थाल्यो, आर्थिक सङ्कट हुन थाल्यो। नम्बर 5मा छ राइज अफ डिक्टेटरसिप, अब यहाँ तानाशाहहरू सुरु हुन थाले, तानाशाहहरू जन्मे, निरङ्कुशहरू चाहिँ जन्मिन थाले। अब नम्बर 6मा छ राइज अफ न्यू कन्ट्रिज, नयाँ देशहरू बने। प्रथम विश्वयुद्ध पछाडि नयाँ देशहरू जन्मे, धेरै धनजनको क्षति भयो। यसमा के भनिएको छ, अबाउट 65 मिलियन्स आर्म सोल्जर्स वर इन्भल्भ इन दिस वार। यति मान्छेहरू चाहिँ वारमा इन्भल्भ भएका थिए, धेरै मान्छेहरू हताहत भए, कति मरे, कति चाहिँ नि अपाङ्ग भए, आफ्नो चाहिँ नि घाउ चोटपटक लाग्यो होइन। ठुल्ठुला ब्युटिफुल सिटीहरू चाहिँ नि ध्वस्त भए, संरचनाहरू ध्वस्त भए। यो एउटा पोइन्ट भयो। दोस्रोमा अब यो महत्त्वपूर्ण छ है, यो फ्रान्सको भर्सलेज प्यालेस हो। यसमा के गरियो त भन्दा अब दुईवटा ग्रुप भयो, एउटा हार्ने ग्रुप, एउटा चाहिँ नि जित्ने ग्रुप। अब त्यहाँ हारेको त जर्मनी छ,
जर्मनी र त्यो अलायन्स ग्रुपको बिचमा 28 जुन 1990मा यो फ्रान्सको चाहिँ नि प्यालेस त्यहाँको दरबार भर्सलिज दरबारभित्र अब उनीहरू ट्रिटी हुने भयो, सन्धि हुने भयो। त्यो सन्धिमा के भनिएको छ त भन्दा जर्मनीलाई अलिकति बढी प्रेसर दियो, उसलाई अलिकति इन्सल्ट गरियो। जर्मनी वाज र्युडली बिहेभ्ड, र्युडली ट्रिटेड भनिन्छ, अलिकति अपमान गरियो। यो एकतर्फी सन्धि थियो भन्ने कुरा छ यसमा। अनि त्यो सन्धि अनुसार जर्मनीले आफ्नो 13% ल्यान्ड 60 लाख पिपल गुमाउनु पर्यो अरे। जस्तै नेपालले सुगौली सन्धि पश्चात नेपालको 1/3 ल्यान्ड गुमाउनु परेको थियो, त्यस्तै जर्मनीले भर्सलिज ट्रिटी पश्चात चाहिँ नि उसको 13% ल्यान्ड र 60 लाख पिपल पनि गुमाउनु पर्यो। अब यहाँ तलबाट एउटा यो पत्रिका तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पत्रिकामा यहाँ के लेखेको छ त भन्दा रिभेन्ज भनेको जुन दिन यो प्यालेसभित्र त्यहाँ साइन गरिँदै थियो त्यही दिनको पत्रिका हो। यो नेसनल डेली हो, बर्लिनबाट प्रकाशित हुने। यसले के भनेको छ भन्दा रिभेन्ज, ल जर्मन पिपल आज हामीलाई अपमान गर्दैछन् वा यो भर्सलिज प्यालेसको सिसाको महलभित्र हाम्रो प्रतिनिधिलाई अपमान गरेर अपमानजनक सन्धिमा जबरजस्ती साइन गराउँदैछन्। उनीहरूकै भाषामा भन्ने भने ट्रिटी इम्पोज्ड ट्रिटी, जबरजस्ती लादिएको ट्रिटीमा साइन गराउँदैछन्। टेकिङ नाइफ अन थ्रोट, घाँटीमा चक्कु लिएर जबरजस्ती गरे जस्तै गरेर साइन गराउँदैछन्। त्यसैले इफ टाइम कम्स वी हेभ टु टेक रिभेन्ज भनेर पत्रिकामा छापिदियो। यहीँबाट अब दोस्रो विश्वयुद्धको सुरुवात हुन्छ। अब जर्मन पिपलको मनमा पनि के फिल भयो त भन्दा नाउ वी हेभ टु टेक रिभेन्ज अफ दिस लस। अर्को अब अनि त्यो भर्सलिज ट्रिटीका त्यसमा चाहिँ मुख्य प्रावधानहरू के थिए त? त्यो जर्मनीलाई कसरी हेपिएको थियो त, कसरी इन्सल्ट गरिएको थियो त, त्यो जानु है त। एक नम्बरमा यहाँ के भनेको छ त भन्दा वार गिल्ट भनेको छ। युद्ध अपराध लगाइयो जर्मनीलाई, युद्धमा जति नोक्सान भएको छ सब तिमीले बेहोर्नुपर्छ, जिम्मेवारी तिमीले लिनुपर्छ भनियो। अब लस अफ जर्मन टेरिटोरी भनेको छ। जर्मनीले पहिला त अब हिरो नै भएर अरू देशको चाहिँ जग्गाहरू खोसेर ल्याएको थियो, त्यो सब उसले फिर्ता गर्नु पर्यो। त्यो जग्गाहरू फिर्ता गर्नु पर्यो। अब जर्मनी सानो हुने भयो। अर्को मिलिटरी रिस्ट्रिक्सन भनेको छ। अब यहाँ आर्मी सम्बन्धी चाहिँ नि यो सेना सम्बन्धी उसलाई प्रतिबन्ध लगाइयो। अब आर्मी अर्को देशमा राखेको त पनि फिर्ता गर्नुपर्ने, आफ्नो देशभित्र अर्को देशको चाहिँ सेनाहरू राख्नुपर्ने, आफ्नो देशमा भएको सेनाको सङ्ख्या कटौती गरेर 1 लाख मात्रै राख्न पाउने, अनि नयाँ प्लेनहरू, नयाँ वारसिपहरू, नयाँ ट्याङ्कहरू बनाउन पनि नपाउने, अनि नयाँ आर्मीमा चाहिँ नयाँ एडमिसन लिन पनि नपाउने। यसरी यो सैन्य प्रतिबन्ध लगाइयो जर्मनीलाई। भने जर्मनीलाई अब उसको घाँटी निमोठियो भनौँ न। यसै गरी जर्मनीलाई के भन्यो भन्दा कम्पेन्सेसन, क्षतिपूर्ति तिर्नुपर्छ भनेर साइन गराइयो। 66 करोड पाउन्ड त्यति बेलाको। त्यो कसको लागि त भन्दा अलाइड रिपेरेसन कमिसनलाई तिर्ने, अर्थात् अरू देशमा जति नोक्सान भएको छ त्यो वारको कारणले हो त्यसलाई चाहिँ त्यो नोक्सानलाई त फेरि बनाउनु पर्यो, पुनर्निर्माण गर्नु पर्यो। क्षतिपूर्तिको लागि चाहिँ जर्मनीले 66 करोड पाउन्ड चाहिँ तिर्नुपर्छ भनेर साइन गरायो। अब यो जर्मनीले साइन त गर्यो तर मनमा उसले इख लियो। अब यसको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ है त। अब भर्सलिज ट्रिटीको बारेमा कुराकानी गऱ्यौँ। अब डाउनफल अफ मोनार्कल फ्युडालिजम एन्ड इस्टाब्लिसमेन्ट अफ रिपब्लिकनिजम भनेर केही देशहरूमा राजतन्त्र हटाएर गणतन्त्र ल्याइएछ। अब के भएछ हेरौँ है त। अब जस्तै यहाँ देख्न सक्नुहुन्छ पिक्चरमा भ्लादिमिर इलिच लेनिन, जसले नेतृत्व गरेर रसियामा 1917मा त्यहाँको जार जुन राजाहरू थिए, जार निकोलसको जुन शासन थियो, त्यहाँ राजतन्त्र अन्त्य गरेर त्यहाँ कम्युनिस्ट शासन व्यवस्था अर्थात् रिपब्लिकनिजम, गणतन्त्रात्मक व्यवस्था सुरु गर्यो।
यो पिक्चर हो एउटा। अनि त्यसै गरी धेरै देशहरूमा जस्तै जर्मनीमा, अस्ट्रिया, रसिया, बुल्गेरिया, टर्की यी देशहरूमा भएको राजतन्त्रहरू चाहिँ नि अब बिस्तारै हट्यो, गणतन्त्र सुरु भयो धेरै देशहरूमा। अस्ट्रिया पनि अब हङ्गेरीबाट छुटेछ। यो तेस्रो पोइन्ट हो। चौथो पोइन्टमा वर्ल्ड वाइड इकोनोमिक क्राइसिस, धेरै मान्छेहरूलाई अब अप्ठ्यारो भयो, युद्धबाट पीडित थिए, ध्वस्त भएछ संरचनाहरू, जागिर छैन, उत्पादन छैन, जताततै चाहिँ मन्दी सुरु भयो, बजारको मूल्यहरू बढ्न थाल्यो, निकै समस्या, आर्थिक सङ्कट पर्न थाल्यो। अर्को पोइन्टमा छ राइज अफ डिक्टेटरसिप। अब जनताहरू चाहिँ नि के छ त भन्दा सबै जनताहरू पीडित भएको अवस्थामा अब यो चारजनाहरू चाहिँ पावरमा आइपुग्छन् है। यो हामीले थाहा पाउनुपर्ने कुराहरू। अब एब्सोल्युट मोनार्किजम त हट्यो, निरङ्कुश जुन राजतन्त्र थियो हट्यो। त्यो हटिसके पछाडि यिनीहरू गणतन्त्र भनेर यिनीहरू पावरमा आएका थिए अनि आफै चाहिँ हिरो बन्न थाले, यिनीहरू डिक्टेटर बन्न थाले। आफ्नो पावर आफू पोस्टमा पुगिसकेपछि अरूलाई अन्डर एस्टिमेट गर्न थाले, आफ्नो पावर एक्सप्लोइट गर्न थाले, अनि जनतालाई अधिकार नदिन थाले, जसको शक्ति उसको भक्ति भनेर अगाडि बढ्न थाले। त्यस पछाडि उनीहरूको चरित्र नै त्यस्तै भयो कि कसैसँग नझुक्ने। एज अ रिजल्ट वार सुरु हुन थाल्यो, फेरि अर्को दोस्रो विश्वयुद्ध के हामीले देख्न सक्छौँ। एडल्फ हिटलर यी चाहिँ नि जर्मनीका तानाशाह भइया अरे। अब बेनिथो मुसोलिनी चाहिँ नि यिनी चाहिँ नि इटालीका, यिनी चाहिँ नि यहाँ स्पेनका, यिनी चाहिँ नि रसियाका। रसियामा चाहिँ नि भ्लादिमिर इलिच लेनिन पश्चात चाहिँ नि जोसेफ स्टालिन पनि पावरमा आइपुगे, तिनी पनि निरङ्कुश नै हुन्। भनेपछि अब निरङ्कुशता चाहिँ नि सुरु भएछ, प्रथम विश्वयुद्धको एउटा परिणाम है। अर्को परिणाममा के छ त भन्दा राइज अफ न्यू कन्ट्रिज एन्ड चेन्ज इन वर्ल्ड म्याप। नयाँ देशहरू बनेछन्। ल हेरौँ त यसमा वर्ल्ड म्यापै चेन्ज भएछ। अब यसमा हामीले के देख्न सक्छौँ भन्दा अब यसमा नयाँ बनेका देशहरू हेरौँ है त। यहाँ जस्तै न्यू कन्ट्रिज भनेर यहाँ रातो रातोमा लेखाएको छ। फिनल्यान्ड बनेछ, इस्टोनिया बनेछ, लाटभिया बनेछ, लिथुआनिया बनेछ, पोल्यान्ड पनि यहाँ अर्कै त्यसको अर्कै नक्सासहित आइपुगेछ, चेकोस्लोभाकिया बनेछ। यी धेरै देशहरू नयाँ देशहरू बने। युगोस्लाभिया, अल्बानियाको कुराहरू छ, यी नयाँ देशहरू बने। अब अर्को के छ त भन्दा इस्टाब्लिसमेन्ट अफ द लिग अफ नेसन, राष्ट्रसङ्घको स्थापना भयो। राष्ट्रसङ्घ चाहिँ नि शान्ति स्थापनाको लागि सबैभन्दा पहिलो ठुलो विश्वव्यापी पिस किपिङ अर्गनाइजेसन हो। अब यसलाई के गरियो त भन्दा 1920 को 10 जनवरीमा विश्व शान्ति स्थापनाको लागि अब वार नगर्ने भनेर धेरै देशहरू, यसमा उल्लेख हामीले गरेका छौँ 67 नेसन्स अफ द वर्ल्ड ह्याड बिकम इट्स मेम्बर्स भनेर चाहिँ यति धेरै देशहरू मिलेर एउटा ठुलो सङ्घ बनाइयो जसलाई राष्ट्रसङ्घ भनिन्थ्यो। अहिले त यो छैन, कोल्याप्स भयो। यसको असफलताको कारणले दोस्रो विश्वयुद्ध भयो। अनि जस प्रथम विश्वयुद्ध पश्चात चाहिँ नि राष्ट्रसङ्घ भनेर पहिलो विश्वव्यापी सबैभन्दा ठुलो एउटा अर्गनाइजेसन, पिस किपिङ अर्गनाइजेसन इस्टाब्लिस गरिएको थियो। यसका उद्देश्य के थियो भन्दा टु प्रिभेन्ट द वर्ल्ड फ्रम वर्ल्ड वार, अब वार हुन नदिने, टु सेटल द डिस्प्युट पिसफुल्ली, जति विवादहरू छन् त्यसलाई शान्तिपूर्ण तरिकाले समाधान गर्ने, टु डेभलप इन्टरनेसनल अन्डरस्ट्यान्डिङ एन्ड डिसआर्मामेन्ट, अब निशस्त्रीकरण पनि गर्ने, शस्त्रहरूलाई चाहिँ हटाउने पनि, डिस्ट्रोय गर्ने, अनि टु डेभलप इन्टरनेसनल अन्डरस्ट्यान्डिङ, अन्तर्राष्ट्रिय समझदारी पनि बढाउने भन्ने यसको उद्देश्य थियो। अब हामीले यहाँ के सिक्यौँ त भन्दा प्रथम विश्वयुद्धका परिणामहरू के रहेछन् भनेर हामीले सिक्यौँ होइन। अब हामी यतापट्टि जान्छौँ। त्यस पछाडि यो प्रथम विश्वयुद्धमा नेपालको भूमिका के रह्यो त भनेपछि यो चाहिँ एकदम याद गर्नुपर्ने कुरा है। प्रथम विश्वयुद्ध भएको बेलामा नेपालको प्रधानमन्त्री चन्द्र शमशेर, ठिक छ। अनि त्यति बेला नेपाल डाइरेक्टली इन्भल्भ भएको होइन वारमा। नेपाल वाज एन
एलाइ अफ ब्रिटेन भनेको छ। यो ब्रिटेनको मित्र राष्ट्र या ब्रिटेनको तर्फबाट नेपाल गएको अन बिहाफ अफ ब्रिटेन भनेको। ब्रिटेनको तर्फबाट नेपाल चाहिँ नि वारमा भाग लिएको। अनि नेपालले कति फौज पठाएछ? 7,500 नेपालीहरू पठाइएछ पहिला बबर शमशेरको कमान्डिङमा। पछाडि फेरि अरू पनि चाहिँ नि पठाइएछ। पद्म शमशेर, तेज शमशेर, केशर शमशेर यिनीहरूको चाहिँ नि कमान्डिङमा अरू नेपाली फौजहरू पनि, यति धेरै नेपाली फौजहरू पनि पठाइएछ। चन्द्र शमशेरले के गरेछन्? ब्रिटिसलाई सपोर्ट गर्नको लागि नयाँ भर्नाहरू पनि गरियो। र अर्को एउटा चाहिँ नि याद गर्नुपर्ने कुरा, नेपालले 1 मिलियन पाउन्ड पनि ब्रिटेनलाई सपोर्ट गर्यो। 10 लाख पाउन्ड नेपालले ब्रिटेनलाई वारको लागि सपोर्ट गर्यो। यो पनि उल्लेखनीय कुरा है। त्यस पछाडि अरू के भयो त भन्दा नेपालीहरू जुन वारमा भाग लिएका थिए ब्रिटिसको तर्फबाट गएर उनीहरूले दे एक्जिबिटेड एक्स्ट्रा अर्डिनरी ब्रेभरी वान। तिनीहरूले एकदमै अद्वितीय ब्रेभरी उनीहरूले देखाए। धेरै ठाउँहरूमा लडे नेपालीहरूले। नेपालीहरूको जुन ब्रेभरी थियो त्यसलाई दुश्मनहरूले पनि पुरा चाहिँ नि खुला दिलले प्रशंसा गरे। ओहो, लड्ने त यसरी पो त, यस्तो किसिमले चाहिँ नि उनीहरू लड्थे। अनि नेपालीहरू त्यसरी युद्धमा बहादुरी देखाए बापत तिनीहरूले के पाए? भिक्टोरिया क्रस, मिलिटरी क्रसहरू पनि पाए ब्रिटिस गभर्मेन्टको तर्फबाट। अनि ब्रिटिसले के एउटा चाहिँ नि गर्यो त भन्दा, ब्रिटिस प्रोभाइडेड 1 मिलियन रुपिज एन्युअली टु नेपाल। नेपाललाई प्रत्येक वर्ष 10 लाख रुपियाँ दिने भनेर उसले घोषणा गर्यो, दिन पनि सुरु गर्यो। यो गुणका बदला गुण भने जस्तै, किनकि पहिला नेपालले अब 1 मिलियन पाउन्ड पनि सहयोग गरेको, त्यस पछाडि मिलिटरी पनि पठाएको। चन्द्र शमशेरलाई चाहिँ नि के गरियो? जनरल अफ ब्रिटिस आर्मी भनेर उसले चाहिँ नि एउटा उपाधि पनि दियो ब्रिटिसले। यसै गरी अर्को यहाँ पोइन्टमा के छ? जर्मन इम्पेरर कैजर विलियम सेकेन्ड, जर्मनको जुन सम्राट थिए कैजर विलियम द्वितीय भन्ने, उनले एकपटक के भनेछन् त भन्दा, वीर गोर्खालीहरूको चाहिँ नि बयान गर्दै, I can send my army to fight any troops of the world, but my heart shivers when I hear the name of गोर्खाली soldiers. म संसारको कुनै पनि फौजसँग मेरो फौज लड्न पठाउन सक्छु, तर गोर्खाली भनेको मोटो काम छ के भनेर उनलाई त्यस्तो डर लाग्ने कुरा यहाँ गरेछन्। यो गोर्खालीहरूको चाहिँ नि वीरगाथा हो, कति बहादुर रहेछन् भन्ने कुरा अरूले गरेको प्रशंसाबाट पनि हामी थाहा पाउन सक्छौँ। अब हामीले यहाँ के सिध्यायौँ त भन्दा, प्रथम विश्वयुद्धको सर्ट इन्ट्रोडक्सन, यसको कजेस, यसको कन्सिक्वेन्सेस, यसको क्रोनोलोजी र नेपाल्स रोल इन फर्स्ट वर्ल्ड वार भनेर आज हामीले सिध्यायौँ। अब यस्तै जानकारीमूलक, सन्देशमूलक भिडियोहरूको लागि यहाँहरूले सम्झिनुहोला। अनि त्यस पछाडि हाम्रो यो फेसबुक पेजलाई पनि लाइक गर्नुहोला। त्यस पछाडि हाम्रो यो चाहिँ नि युट्युब च्यानललाई पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्।